शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बुधबार भएको खेलमा मनाङ मर्स्याङदी क्लब विजय भएको छ। बुधबार भएको खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हराएर मनाङले आफ्नो अपराजित यात्रा कायम राखेको हो। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा मनाङलाई जित दिलाउन अञ्जन विष्टले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा पाएको पेनाल्टीमा गोल गर्दै अञ्जनले मनाङलाई 3 अङ्क दिलाएका हुन्। खेलको 62 मिनटमा मनाङका अडेलाजालाई जावलाखेलका खेलाडीले लडाएपछि पाएको पेनाल्टीमा अञ्जनले गोल गरेका हुन्। खेलको अन्तिम समयमा जावलाखेल बराबरी गर्नबाट चुकेको थियो। जावलाखेलको फ्रिकिक प्रहार पोस्टमा लागेर फर्किएको थियो। त्यसअघि पहिलो हाफमा मनाङले बल पोजिसनमा पकड जमाए पनि जावलाखेल विरुद्ध गोल गर्न सकेको थिएन। जावलाखेलका गोलकिपर टेकेन्द्र थापाले उच्च प्रदर्शन गरेपछि मनाङ गोल गर्न असफल भएको हो। पहिलो हाफको 6 मिनटमा मनाङका अञ्जन विष्टले प्रहार गरेको बल थापाले मुस्किलले बचाएका थिए। यस्तै खेलको 15 मिनटमा कप्तान विशाल राईले हानेको फ्रिकिक पोलमा लागेर फर्किएको थियो। खेलमा अञ्जन म्यान अफ द म्याच चुनिए। जितसँगै मनाङको 6 खेलबाट 18 अङ्क भएको छ। मनाङ लिगमा 100% जित निकाल्ने एक्लो टोली हो। मनाङले दोस्रो स्थानको सङ्कटा विरुद्ध 3 अङ्कको अग्रता बनाएको छ। पराजित जावलाखेल 4 अङ्क जोडेर 11 स्थानमा छ।